दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। अख्तियारका प्रमुख आयुक्त घिमिरे र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्यकाल पूरा, नेतृत्वमा को आउने अझै अन्यलमै। सरकारी अस्पतालमा कोभिड-19 का कारण अन्य रोगका बिरामीको उपचारमा समस्या, संक्रमणका डरले अन्य रोगका बिरामी कम आउँदा अस्पतालको आयस्रोत पनि खस्कँदो। सिन्धुपाल्चोकमा पुनः बाढी पहिरोको वितण्डा, शनिबार राति गएको पहिरोमा परि 9 को मृत्यु, 22 अझै बेपत्ता। यसपालिको दशैंमा पुरानै सामानको भर, कोरोनाले नयाँ सामानको अभाव, सरकार बेखबर। र विश्वका 30 देशबाट 61,000 नेपालीको उद्धार, साउदीमा 60 शव अझै अलपत्र। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,89,82,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,25,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,08,53,000 नागेको छ। यता नेपालमा आइतबार थप 9 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 345 जना पुगेको छ। त्यस्तै आइतबार मात्र नेपालमा 1,039 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 54,159 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा 597 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 483, ललितपुरमा 33 र भक्तपुरमा 81 जना संक्रमित थपिएका छन्। यससँगै काठमाडौँ उपत्यकामा मात्र कोरोना संक्रमितको कुल संख्या 11,736 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार मात्र 1173 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 38,697 जना पुगेको छ। कोरोना भाइरसको संक्रमणपछि भएको विश्वव्यापी लकडाउनका कारण विदेशमा अलपत्र परेका आफन्तकोमा गएर उतै रोकिएका र अन्य विविध कारणले स्वदेश फर्कन नपाएका नेपालीको उद्धार कार्य जारी छ। हालसम्म गैर आवासीय नेपाली सङ्घ, नेपाल सरकारका विदेशस्थित दूतावास तथा नियोगहरूको संयुक्त पहलमा 30 देशमा रहेका 61,710 नेपालीको उद्धार कार्य सम्पन्न भएको छ। हेरौँ पुरा समाचार। कोरोना भाइरसको महामारीसँगै विश्वका विभिन्न देशमा अलपत्र परेका नेपालीहरूको धमाधम उद्धार भइरहेको छ। कोरोना भाइरसको संक्रमणपछि भएको विश्वव्यापी लकडाउनका कारण विदेशमा अलपत्र परेका आफन्तकोमा गएर उतै रोकिएका र अन्य विविध कारणले स्वदेश फर्कन नपाएका नेपालीको उद्धार भइरहेको हो। हालसम्म 30 देशमा रहेका 61,710 नेपालीको उद्धार गरिएको छ। यस्तै साउदी स्थित नेपाली दूतावासका अनुसार साउदी अरबमा कोरोना लगायत अन्य विभिन्न कारणले निधन भएका 60 नेपालीको शव नेपाल ल्याउन बाँकी छ। साउदी अरबका लागि नेपाली राजदूत डाक्टर महेन्द्र सिंह राजपूतका अनुसार ती शव नेपाल पठाउने प्रक्रियामा रहेका छन्। हालसम्म विदेशमा विभिन्न कारणले निधन भएका 300 नेपालीहरूको शव नेपाल ल्याइएको छ। विश्वव्यापी महामारी कोरोना भाइरस संक्रमणबाट नेपाल बाहिर विभिन्न 16 मुलुकमा मृत्यु भएका नेपालीको संख्या 243 पुगेको छ। यो साता मात्रै थप 43 नेपालीको निधन पुष्टि भएको गैर आवासीय नेपाली संघ स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले बताए। गत मार्च महिना यता साउदी अरबमा मात्रै 41 जनाको मृत्यु भएको छ। यो सँगै साउदी अरबमा मात्रै संक्रमणका कारण निधन हुने नेपालीको संख्या 52 पुगेको साउदी अरबका लागि नेपाली राजदूत डाक्टर महेन्द्र सिंह राजपूतले जानकारी दिए। यो साता कतारमा पनि थप 2 नेपालीको कोरोना संक्रमणका कारण निधन भएको छ। स्वास्थ्य समितिका अनुसार यो साता स्पेन, पोल्यान्ड, भारत, कतार र साउदी अरब लगायतका मुलुकमा कोरोना संक्रमण दर सामान्य रूपमा वृद्धि भएको छ। समितिका अनुसार हालसम्म विश्वका 40 देशमा रहेका नेपाली कोरोना
भाइरसबाट संक्रमित छन्। कोरोना भाइरसका कारण हालसम्म बेलायत, युएई, साउदी अरब, बहराइन, कुवेत, कतार, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायत 16 देशमा रहेका नेपालीले ज्यान गुमाएका छन्। यस्तै नेपालमा शनिबारसम्म 53,120 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। तीमध्ये 37,524 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 336 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। कोरोना संक्रमणका कारण नेपाल सहित विश्वभर जम्मा 579 जनाको निधन भएको स्वास्थ्य समितिले जनाएको छ। यस्तै विश्वभर 90,776 जनामा नेपालीमा संक्रमण देखिएको छ भने तीमध्ये 71,717 जना कोरोना मुक्त भएका छन्। नेपाल सहित कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या औसत 78.7% रहेको छ। यसै क्रममा संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी 1 महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीलाई 1 महिनाभित्र ल्याइसक्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। नेपालीहरूको महान चाड दशैं नजिकै गर्दा दशैंलाई लक्षित सामानहरूको भने बजारमा अभाव देखिएको छ। कोरोना भाइरसका कारण विगत 6 महिनादेखि मुलुकभरका बजारहरू बन्द अवस्थामा छन् भने विभिन्न मुलुकहरूसँगका नाकामा सिल गरिएकाले सामान आउन सकेको छैन। यस विषयमा व्यवसायीहरूले विगतदेखि नै गुनासो पोख्दै आएका छन् भने सरकार अझै बेखबर नै छ। हेरौँ यो रिपोर्ट। नेपालीहरूको महान चाड दशैं नजिकै गर्दा दशैंलाई लक्षित गरी किनमेल हुने बजारमा कुनै रौनक देखिएको छैन। कोरोना भाइरसका कारण विगत 6 महिनादेखि मुलुकभरिका बजारहरू बन्द अवस्थामा छन् भने विभिन्न मुलुकहरूसँगको नाकामा सिल गरिएकाले सामान आउन सकेका छैनन्। नेपाली बजारको अधिकांश हिस्सा ओगटेका चिनिया सामानका कन्टेनरहरू केरुङ नाकामा रोकिएका छन्, जसले गर्दा दशैंका लागि आउने नयाँ सामानहरू कैयौं महिनादेखि नाकामै थन्किएकाले व्यवसायी कसैले पनि नयाँ सामान हाल्न नसकेको नेपाल राष्ट्रिय महासंघका अध्यक्ष नरेश कटुवालले बताए। एकातिर नयाँ सामान आउन नसकेको तथा अर्कातिर नियमित रूपमा बजार खुल्न नसकेकाले यसपालिको दशैंमा व्यवसायीहरूले धेरै नै घाटा खाने उनको भनाइ छ। दशैंमा कारोबार हुने आशाले ऋण लिएरै भए पनि व्यवसायीहरूले सामान हाल्ने गर्थे, तर यसपालि भने व्यवसायीहरू के गर्ने भनेर चिन्तामा रहेको अध्यक्ष कटुवालले बताए। हरेक वर्षको दशैंमा वर्षभरि हुने व्यापारको ठूलो हिस्सा बराबरको कारोबार हुने गरेको थियो। हरेक दशैंमा चीनबाट लुगाफाटा, जुत्ता, चप्पल, इलेक्ट्रोनिक सामान, फलफूल तथा ड्राई फ्रुट लगायतका सामानहरू आयात हुने गर्छन्। महाबौद्ध, रञ्जना गल्ली लगायतका होलसेल बजारमा अहिले नयाँ सामान आउन सकिरहेका छैनन्, जसले गर्दा होलसेल लगायतका विभिन्न व्यवसायका सटर तथा पसलहरू खाली अवस्थामा छन्। गत वर्ष ल्याएका केही सामानहरूको स्टक छ व्यवसायीसँग। नाका खुलेको भारतीय सीमाबाट केही मात्रामा आएका सामानले यसपालिको दशैंलाई धान्नु पर्ने अवस्था रहेको अध्यक्ष कटुवालले बताए। तातोपानी तथा केरुङ लगायतका नाका नखुल्दा सामान बोकेका कन्टेनर छिटै आउने अवस्था छैन। त्यसकारण यसपालि केही मात्रामा भारतीय सामान र गत वर्षको स्टक सामानले यसपालिको दशैं मनाउनु पर्नेछ। चिनिया पक्षले नाकामा सामान रोकिरहेको छ, तर सरकारले रोकिएका सामान झिकाउन चासो नदिएको उनको आरोप छ। कोरोनाका कारण लामो समय बजार बन्द हुँदा साना खालका धेरै व्यवसायहरू बन्द हुन थालेका छन्। अब पनि व्यापार व्यवसाय नहुने हो भने अझै पनि कैयौं व्यवसायीहरू पलायन हुने खतरा रहेको व्यवसायीको भनाइरहेको छ। नयाँ सामान नआउँदा बजारमा सामानको मूल्य बढ्ने आशंका भए पनि त्यस्तो नहुने व्यवसायीको भनाइ छ। पुरानै मूल्यमा सामानहरू प्राप्त गर्न सकिने कटुवालले बताउँछन्। धेरै व्यवसायीले तयारी पोसाक र जुत्ता चप्पल उत्पादनका लागि कच्चा पदार्थ चीनबाट ल्याउने गर्छन्। महासंघले पटक पटक विज्ञप्ति मार्फत केरुङको सामान चाँडै झिकाउने व्यवस्था मिलाइदिन माग गर्दै आए पनि सरकारले कुनै सुनवाई नगरेको कटुवालको गुनासो छ। सिन्धुपाल्चोक जिल्लामा गैराती गएको पहिरोमा 12/7 घुमथाङमा ठूलो जनधनको क्षति पुगेको छ। पहिरोमा पछिल्लो अपडेट अनुसार 9 जनाको मृत्यु भएको छ भने 22 जना अझै बेपत्ता छन्। गत वैशाख यता मात्रै सिन्धुपाल्चोक जिल्लामा बाढी र पहिरोका कारण 56 जनाको मृत्यु भएको छ भने 44 जना अझै बेपत्ता छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सिन्धुपाल्चोकको 12/7 घुमथाङमा शनिबार राति पहिरो जाँदा ठुलो क्षति भएको छ। पछिल्लो अपडेट अनुसार घटनामा पुरिएका 9 जनाको शव भेटिएको सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी बाबुराम खनालले जानकारी दिएका छन्। त्यसमध्ये केहीको शनाखत हुन बाँकी छ। पहिरोमा पुरिएर अन्य 22 जना बेपत्ता भएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्थानीय युवा उद्धारमा खटिएका छन्। पहिरोमा परि घाइते भएका 3 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र 12/मा उपचार गराइँदैछ। पहिरोमा जिल्लाको 12/से नगरपालिका वडा नम्बर 7 घुमथाङको नागपुजेमा कम्तीमा 9 घर र भिरखर्कमा कम्तीमा 10 घर पुरिएको विपद न्यूनीकरण तथा व्यवस्थापन विभागले जानकारी गराएको छ। घटनाको अवलोकनका लागि सभामुख अग्निप्रसाद सापकोटा पहिरो प्रभावित स्थलमा पुगेका थिए। सापकोटाका प्रेस सल्लाहकार श्रीधर नेउपानेका अनुसार स्थलमार्ग हुँदै सभामुख सापकोटा पहिरो प्रभावित क्षेत्रमा पुगेका हुन्। उनले पहिरो पीडितका लागि छिट्टै राहत प्याकेज ल्याइने बताएका छन्। सिन्धुपाल्चोक जिल्लामा यस वर्ष मात्रै प्राकृतिक विपत्तिमा परि ठुलो धनजनको क्षति पुगेको छ। अविरल वर्षाका कारण गत साउन महिनामा पहिरोले जिल्लाको जुगल गाउँपालिकाको लिदी गाउँ पुरै पुरिँदा 37 जनाको मृत्यु भएको थियो भने 2 जना अझै बेपत्ता छन्। यस्तै जिल्लाको मेलम्ची बजारमा साउन 18 गते आइतबार रातिको पहिरोमा परि 8 जना मजदुरको मृत्यु भएको थियो भने 1 जनाको जीवितै उद्धार गरिएको थियो। अविरल वर्षाका कारण सडक माथिबाट आएको पहिरोमा परि कभर्ड हल बनाउन बसेका मजदुरहरूको मृत्यु भएको थियो। त्यसैगरी गत असार अन्तिममा अविरल वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोकको 12/से स्थित जम्मू लगायतका ठाउँमा 2 दर्जनभन्दा बढी घर बगाएको थियो। उक्त घटनामा 20 जना बेपत्ता भएका थिए भने 2 जनाको शव फेला परेको थियो। यस्तै जिल्लाको फुलपिङकट्टी भन्ने स्थानमा पहिरोकै कारण 2वटा घर पुरिँदा 5 जनाको मृत्यु भएको थियो। यसरी गत वैशाख यता मात्रै सिन्धुपाल्चोकमा बाढी र पहिरोका कारण 61 जनाको मृत्यु भएको छ भने 44 जना अझै बेपत्ता भएका छन्। नेपालमा कोरोना संक्रमण त्रास बढ्दै गएपछि अस्पतालमा अन्य बिरामीहरूको उपचारमा भने कठिनाई उत्पन्न भएको छ। विशेष गरेर सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको हो। त्यसमा पनि कोभिडकै बिरामीहरू उपचारको प्राथमिकतामा पर्दा अन्य रोगका बिरामीहरूको उपचारमा समस्या उत्पन्न भएको संसदको शिक्षा तथा स्वास्थ्य समितिले उल्लेख गरेको छ। हेरौँ यो रिपोर्ट। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालनमा आएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालहरूमा कोभिडका बिरामी र अन्य रोगका बिरामीहरूको चाप पनि बढ्दै गएको छ। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भने समस्या भएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आइतबार त्रिवी शिक्षण अस्पतालमा गरेको अनुगमनले अन्य रोगका बिरामीहरू उपचार सेवाबाट वञ्चित भएको पाएको हो। हिजो आज अस्पतालमा कोभिडका लक्षण भएका बिरामीहरूको सङ्ख्या बढी भएको त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले बताए। जनशक्तिको अभाव र व्यवस्थापकीय प्रबन्धका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको उनको भनाइ छ। लक्षणसहितका बिरामी बढी हुँदा अक्सिजन, भेन्टिलेटर लगायतका अन्य सपोर्टहरू बढी चाहिने गरेको उनको भनाइ छ। सङ्क्रमणको डरले समेत अन्य रोगका बिरामीहरू उपचारका लागि कम मात्रामा अस्पताल आउने गरेका छन्। उनले कुनै सङ्क्रमितको मृत्यु भएमा शव व्यवस्थापनमा पनि समस्या देखिएको बताए। अहिले पुराना घरमा आइसियुहरूमा पनि क्याजुअलिटी भएको छ कोभिड सम्बन्धी। अब तिनीहरूको चाहिँ अरू डिसिज बडीको डिस्पोजल पनि आज खुब च्यालेन्ज भएर आयो हामीलाई। आर्मीसँग कोर्डिनेट गर्दाखेरिमा त्यो लिएर गएर डिस्पोज गर्नलाई पनि च्यालेन्ज आएको छ। र अबको नयाँ समस्या के भइरहेछ भने आजभन्दा अगाडि चाहिँ एसिम्टोमेटिक पेसेन्ट्सहरू बढी थिए, भर्ना भए पनि यत्तिकै बसेका थिए। आजको दिनमा सिम्टोमेटिक पेसेन्ट बढी छन् सर। अक्सिजन चाहिने अनि अरू सपोर्ट मोनिटर चाहिने र कोही कोही बेला भेन्टिलेटर चाहिने। अबको दिन चाहिँ अझ कम्प्लिकेटेड अनि फेरि त्यसको भन्नुको मतलब चाहिँ म्यान पावर बेसी चाहिने, रिजल्ट कम हुने अनि फेरि त्यसपछिको चाहिँ जुन म्यानेजमेन्ट छ नि डिसिज बडीको म्यानेजमेन्ट त्यो पनि त्यसमा पनि च्यालेन्ज थपिने छ। आज त्यो हुँदाखेरिमा हामीसँग 4वटा फ्रिजर थियो, मान्छे आएको छैन र 9वटा केस चाहिँ हामीले अरू केस पनि यो मात्रै नभएर डिस्पोज गर्नुपर्ने छ। मैले फरेन्सिक मेडिसिन डिपार्टमेन्टमा आज एचओडीसँग कुरा गरेँ, हेड अफ द डिपार्टमेन्टसँग। उहाँ भन्दाखेरि जस्तो हाम्रो मेडिकल लिगल केसेसहरू हुन्छ नि, जस्तो सुसाइड यस्तो भएको एक्सिडेन्ट भएको केसेसहरू त्यहाँ पनि हिजो मात्रै सुरु गर्नुभएको रहेछ। त्यहाँ
कारागारबाट आएका बिरामीहरूमा देखिएर तिनीहरूको जुन पोस्टमार्टम गरियो त्यसले गर्दाखेरि हाम्रो डाक्टर साहबहरू पनि इन्भल्भ हुनुभयो, सपोर्टिङ स्टाफहरू इन्भल्भ भएको भएर अब यसले मल्टिपल ठाउँमा चाहिँ छोएको छ सर। शिक्षण अस्पतालमा आत्महत्या, दुर्घटनामा निधन भएका लगायत अन्य पोस्टमार्टम गर्नुपर्ने केसहरू समेत आउने गरेका छन्। सरकारी र बढी सेवा सुविधा पाइने कारण आम सर्वसाधारणको रोजाइ बन्ने गरेको शिक्षण अस्पतालमा अहिले सेवाग्राहीको सङ्ख्या कम हुँदा आयस्रोत पनि खस्कँदै गएको छ। गत महिनासम्म अस्पतालको चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई समयमै तलब खुवाइएको भए पनि यो महिनादेखि समस्या हुने डाक्टर काफ्लेले बताए। सरकारले कोभिडको उपचारमा खटिनेहरूलाई दिने भनेको प्रोत्साहन भत्ता पनि अहिलेसम्म स्वास्थ्यकर्मीहरूले पाउन सकेका छैनन्। बाइट दिनेश काफ्ले, निर्देशक। योभन्दा अगाडिको महिनामा चाहिँ सम्म पाइएको छ र यो महिनालाई चाहिँ अब तलब खुवाउनलाई चाहिँ हामीसँग केही पनि मौजादहरू केही पनि छैन र जुन सरकारले आजभन्दा 5-6 महिना अगाडि जुन घोषणा गरेको प्रोत्साहन भत्ता छ त्यो चाहिँ अहिलेसम्म हाम्रो लोवर लेभलको स्टाफहरू, नर्सिङ स्टाफहरू र जुन अगाडि खटिने डाक्टर साहबहरू हुनुहुन्छ उहाँले पाएको अवस्था छैन र मैले योभन्दा अगाडिको डाइरेक्टर साहबहरूसँग कुरो बुझ्दा पनि केही अहिले सहयोग आइपुगेको छ। हुन त प्रोसेसमा होला तर चाहिँ हामीले इमिडिएटली बेनिफिट गर्न सकेको अवस्था छैन। अनुगमनपछि उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोभिडका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको जानकारी आफूहरूले पाएको बताए। कोभिड सङ्क्रमित र अन्य बिरामीहरूको एउटै अस्पतालमा उपचार गराउँदा जोखिम अझ बढी हुने भएकाले उचित व्यवस्थापनका लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने उनको भनाइ छ। विशेष परिस्थितिको व्यवस्थापन गर्दै अस्पतालको आयस्रोत पनि खस्किँदै गएकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने उनको भनाइ छ। जुन नन कोभिडहरूको उपचारमा परिरहेको जुन समस्याहरू छन् र त्यो विषयमा पनि जानकारीहरू लियौँ र यो एउटा चाहिँ नि अलि गम्भीर पनि जस्तो महसुस भयो। यो संवेदनशील विषय नै हो। अब यहाँ जुन खालको सर्वसाधारण चाहिँ नि नागरिकहरू उपचारको लागि धेरै सङ्ख्यामा चाहिँ नि आउने गर्नुहुन्छ। यहाँ धेरै खालका चाहिँ नि उपचारहरू पनि हुने गर्छ र यहाँ अब यो यहाँ चाहिँ नि अब पढाइको कामहरू पनि हुन्छ। त्यसो भएको हुनाले यो कोभिडको कारणले अहिले यो सबै कुराहरूमा असर परेको कुरा हामीले चाहिँ नि जानकारी पायौँ। शिक्षण अस्पतालमा अन्य रोगका बिरामीहरूको सङ्ख्या न्यून हुँदा मेडिकल शिक्षाका विभिन्न विधा पढ्दै गरेका विद्यार्थीहरूको पढाइमा समेत समस्या देखिएको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरे र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आइतबार पुरा भएको छ। 65 वर्ष पुगेका अख्तियार प्रमुख आयुक्त घिमिरेको उमेर हदका कारण कार्यकाल सकिएको हो भने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको 4 वर्ष कार्यकाल आइतबार पुरा भएको हो। हाल यी दुवै पदका लागि नयाँ नियुक्तिको विषयमा चर्चा चलिरहेको छ तर सरकार मौन देखिएको छ। हेरौँ यो रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेको पदावधि पूरा भएको छ। विक्रम सम्वत 2075 असोज 4 गते अख्तियार प्रमुख आयुक्तमा नियुक्त भएका उनको आइतबार उमेर हदका कारण पदावधि पूरा भएको हो। 65 वर्ष पुगेका उनी उमेर हदका कारण 23 महिने अख्तियारको कार्यकाल सम्हाल्दै अवकाश पाएका हुन्। अख्तियारमा प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दा उनी निकै चर्चाको पात्र बनेका थिए। तर उनको कार्यकालमा करोडौं भ्रष्टाचार गर्ने खुल्लमखुल्ला घुमिरहे पनि 2 रुपियाँ भ्रष्टाचार गर्ने मात्रै अख्तियारको निशानामा परे। सत्तापक्षका नेता तथा कार्यकर्ता जोडिएका ठूला भ्रष्टाचारका फाइलहरू धमाधम तामेलीमा पठाइएको उनीमाथि आरोप लागेको छ। ललिता निवास प्रकरणमा पनि सत्ताधारी दलको उक्साहटमा अख्तियारले मुद्दा चलाएको चर्चा चलेको थियो। ललिता निवासमा जोडिएका महासचिव विष्णु पौडेल र वरिष्ठ नेता माधव कुमार नेपाललाई अख्तियारले क्लिन चिट दिएपछि उक्त आरोप पुष्टि भएको कतिपयको तर्क छ। त्यस्तै अख्तियार प्रमुख घिमिरेले नेपाल आयल निगमको जग्गा खरिद गर्दा भएको भनिएको भ्रष्टाचारको फाइल समेत तामेलीमा पठाएको समाचार विवरणहरू सार्वजनिक भएका थिए। साथै पूर्व सेनापति राजेन्द्र छेत्री विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको आरोपमा परेको उजुरी पनि सत्तापक्षकै आग्रहमा अगाडि नबढाइएको बताइन्छ। व्हाइट बडी प्रकरण, न्यारो बडी प्रकरण र सेक्युरिटी प्रेस प्रिन्टिङ खरिद प्रकरण त्यसका प्रतिनिधिमूलक उदाहरणहरू हुन्। यति समूहको चलखेल दरबार मार्गको जग्गा लिजमा लिने निर्णय सरकारका प्रवक्ता एवं पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा
को अडियो टेप प्रकरण, उनकै संलग्नतामा भएको भनिएको टेलिकमको 4G प्रकरण, रेलको ठेक्का प्रकरण लगायतमा भएको भनिएको अनियमिततामा अख्तियारले संलग्नहरूलाई नै उन्मुक्ति दिएको थियो। प्रमुख आयुक्त घिमिरेले उमेर हदका कारण अनिवार्य अवकाश पाएसँगै अख्तियारमा 3 जना आयुक्त नियुक्त गर्ने तयारी भइरहेको स्रोतको दाबी छ, जसमा पूर्व गृह सचिव प्रेम कुमार राई, पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख दिलीप कुमार रेग्मी भएको दाबी गरिन्छ। अहिले आयोगमा डाक्टर सावित्री थापा गुरुङ र डाक्टर गणेशराज जोशी कार्यरत छन्। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल आइतबार पूरा हुँदैछ। विक्रम सम्वत 2073 भदौ 29 मा प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएका उनको 4 वर्षे कार्यकाल आइतबार पूरा भएको हो। प्राधिकरणको नयाँ कार्यकारी निर्देशक कसलाई बनाउने भन्ने विषयमा मन्त्री परिषद बैठकले टुङ्गो लगाउन सकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उनलाई पुनः नियुक्ति गर्ने चर्चा चलेको छ। तर 2 वर्ष वा पुरै 4 वर्षे कार्यकालका लागि नियुक्त गर्ने भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। मन्त्री पुनले घिसिङलाई नै निरन्तरता दिने गरी मन्त्रालयले प्रस्ताव लैजाने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। लोडसेडिङको अन्त्य, निरन्तर घाटामा रहेको प्राधिकरणलाई 12 अर्ब रुपियाँसम्म नाफामा लैजान र विद्युत चुहावटलाई 15% सम्ममा झार्ने लगायत काममा घिसिङ सफल भएका थिए। तत्कालीन ऊर्जा मन्त्री राजा गेमालीले घिसिङलाई छिलिमे जलविद्युत कम्पनीको प्रबन्ध सञ्चालक हुँदा सन्तोषजनक काम गर्न नसकेको भन्दै प्राधिकरणको केन्द्रीय कार्यालयमा तानेकी थिइन्। उनी पछि ऊर्जा मन्त्री बनेका जनार्दन शर्माले घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गर्न प्रस्ताव गरेका थिए। दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।